सर एकछिन आउनु मिल्छ माथि कति बजेदेखि आएको यो ए बिहान उठ्दाखेरि अरे खोल्न मिल्छ खोलौँ त सर ल हामी यो घरभित्र जाँदैछौँ बाहिर अब अलिकति झर्दैछ होला अनि सामान भित्र डुबेन दर्शकवृन्द मनोहरा खोलाको दृश्य बितन्डा देख्न सक्नुहुन्छ यो 22-23 वर्षदेखि बस्नुभएका कतिपय व्यक्ति स्थानीयवासीले भन्दै हुनुहुन्छ यो पहिलोचोटि अनुभव हो यत्रो र हुन त केही महिना अगाडि असार साउनमा पनि एकचोटि यति धेरै त आएको थिएन तैपनि यो जुन पार्क बनेको छ पार्कसम्म आएको थियो अब अहिले भने तपाईँले कतिसम्म छ देख्न सक्नुहुन्छ अगाडि झोलुङ्गे पुल अलि तलतिर नेकपा एमालेको मुख्यालय छ र एमालेको पार्टी कार्यालय पनि विगतमा पनि डुबेको थियो अहिले पनि डुबेको छ यता झोलुङ्गे पुल तल शङ्खबुलनिरको पुल बगायो भनेर हामीलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तन्डुकारले भन्नुभएको थियो खबर दिनुभएको थियो अब यता यहाँ ग्यासहरू पनि बगाइरहेको छ खोलामा तपाईँले देख्न सक्नुहुन्छ हजुरको शुभनाम अङ्कल ए कति वर्षदेखि हुनुहुन्छ यो घरमा ए 12-13 वर्ष भयो पहिलो अनुभव होला हजुरलाई हजुरको पहिलो अनुभव होला यहाँ अह किन यस्तो भयो होला त हजुरलाई के लाग्छ एकदमै हुन त अब अहिले यहाँ मात्रै होइन होइन धेरै ठाउँमा डुबान छ बिहान 4 बजे उहाँ उठ्दाखेरि पनि यस्तै अवस्था थियो भन्ने हामी सुनेका छौँ यहाँ देख्न सक्नुहुन्छ यति फराकिलो वार पार छ यो बाढी र हामी तपाईँलाई यहाँको अवस्था देखाइरहेका छौँ यस वर्षकै ठुलो होला है म्याडम यो यस वर्षकै ठुलो होला यो हजुर कति बेलादेखि आएको छ हजुर यो बिहान 7 बजेदेखि ए अहिलेसम्म कन्टिन्यू यस्तै छ हजुर हजुर भनेपछि हजुर पहिले डुब्थ्यो डुब्दैन थियो है कति वर्ष भयो यहाँ बस्नुभएको यो त भर्खरै हो तर यहाँ माथिको दिदीहरू चाहिँ हामी 23 वर्ष भयो यहाँ बसेको अहिलेसम्म यस्तो थिएन अहिले चाहिँ यो भन्नुहुन्छ है पहिलो रेकर्ड भन्नुहुन्छ ए हजुरको शुभनाम मेरो नाम भगवती थापा हस् धन्यवाद दर्शकवृन्द जुन मनोहरा खोला उर्लिसकेपछि यो यति माथि छौँ हामी अब यता करिडोरको बाटो त पर छ करिडोरको बाटो पर छ एकदम पानी बढिरहेको छ यता घरभित्र पनि देख्न सक्नुहुन्छ परसम्म पानी आएको छ अनि यहाँको दृश्य हामी देखाइरहेका छौँ यहाँ जनताहरू झ्यालझ्यालबाट हेर्न बाध्य छन् र यति ठुलो पानी महसुस भएको थिएन भन्ने कुराहरू पनि आइरहेको छ र हामी यहाँ आम जनताहरूको यहाँको अवस्था यहाँको बिजोग तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द हामी यति बेला यो काठमाडौँको मनोहरा खोलाको दृश्य देखाइरहेका छौँ जहाँ नेकपा एमालेको पार्टी कार्यालय च्यासल नजिकै छ लगायत यो बालकुमारी क्षेत्रबाट बग्ने खोला र यसको डुबानको दृश्य तपाईँले देखिरहनु भएको छ हामी यो खोलामा छैनौँ एकदम पक्की बाटोमा छौँ त्योभन्दा अलिक परतिर त्यो पुगिसकेपछि यो करिडोरको बाटो सुरु हुन्छ जुन मनोहरा खोलाको करिडोर सुरु हुन्छ त्यहाँबाट तर यता जुन घर घरमा पानी पसेको छ र हामीले यो दृश्य देखाइरहेका छौँ र अघि बिहानैदेखि यहाँ ग्यास बुलेट पनि बगाएको थियो अहिले भने त्यसलाई निष्क्रिय बनाइएको छ यो अघिदेखि नै हो तपाईँलाई थाहा भएसम्म यो कति घन्टादेखि हुनुहुन्छ यहाँ हो है ल ठिक छ हामी यता दृश्यमा तपाईँले देखिरहनु भएको छ पानी केही मात्रामा अहिले घट्ने क्रममा हो या के हो यतापट्टि त्यति छुट्याउन सकिएको अवस्था छैन यो घरभित्र यसरी पानी पसेको छ
घरको परपरसम्म पानी गएको छ, भित्रै पानी पसेको छ र यति ठुलो पानी आएको छ कि दुई बजेसम्म तपाईँको त्यहाँबाट अलिअलि अलिअलि मात्रै निक्लिरहेको थियो, दुई बजेपछि भित्र आयो है। हजुर दर्शकवृन्द, यो जुन अगाडि पारिपट्टि डोजरहरू डुबेको अथवा त्यो कोलोनी जस्तो छ, कोलोनी हो पारिपट्टिको पार्टी प्यालेस हो। ए हजुरको चाहिँ के हो, रुम छ तल? तल रुम छ। भनेपछि पानी पस्यो कि के छ स्थिति? रुममा पसा छैन, तल पसलमा पस्यो। हजुर पसलमा पस्यो। तपाईँ कति वर्ष भयो काठमाडौँ बसेको? बसेको त धेरै वर्ष भयो नि, यहीँ बसेको चाहिँ 18-19 वर्ष भयो। जे होस् अनुभव पहिलोचोटि होला यत्रो खोला आएको देखेको? खोला त यो डिलबाट माथि आएकै थिएन नि। हजुर अहिलेसम्म मलाई थाहा छैन डिलबाट माथि आएको छैन है। दर्शकवृन्द, यो त एउटा मनोहरा खोला मात्रै हो, अर्थात् हनुमन्तेसहित आउने मनोहरा खोला, तर हामी अब विष्णुमती मिसिएको ठाउँतिर नि जाँदैछौँ बिस्तारै, र धोबी खोला छँदैछ, विष्णुमती मिसिएको छ, लगायतका टुकुचा, भचाखुसी, यस्ता विभिन्न खोलाहरू मिसिएर एकीकृत भएर जुन बल्खु हुँदै चोभार जान्छ, र त्यो क्षेत्रमा कस्तो स्थिति छ अरू मिडियाहरूले पनि रिपोर्टिङ गर्दै हुनुहुन्छ, हाम्रो साथीहरू पनि फिल्डमा हुनुहुन्छ। यो जुन करिडोर बाटो, सर यो करिडोर होइन त हजुर? यो हजुर करिडोर हो। यो सरको शुभ नाम? मेरो मिसेस त घरबेटी हुनुहुन्छ। हजुर कति वर्षदेखि हुनुहुन्छ यो ठाउँमा? म यहाँ 12-13 वर्ष भयो। पहिलो अनुभव होइन हजुर? पहिलो अनुभव, यस्तो कहिले भएको छ। अब हुन त यो अविरल वर्षा सबैतिर छ अहिले देशका अधिकांश ठाउँमा होइन, तैपनि यति वितण्डा चाहिँ होइन, यो फर्स्टचोटि हो यस्तो भएको। तपाईँहरू त खोलाबाट निकै माथि हुनुहुन्छ नि। माथि भए पनि सबै भित्र गइसक्यो, गोडा पनि सबै भिजिसक्यो, सबै सामानहरू भिजिसक्यो हाम्रो। पहिलो फ्लोर त तपाईँहरूको एकदम समस्यामै छ। हजुर अब यो अवस्थामा हुन त तपाईँहरू आफैलाई पनि थाहा छ, तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, यद्यपि राज्यले के गर्नुपर्छ जस्तो लाग्छ? हुन त प्रकृतिसँग अब जुट्न सकिँदैन होइन, सकिँदैन, प्रकृतिसँग सक्ने चिज होइन। अब राज्यले पनि के गरोस्, आज के बगायो यहाँबाट, के देख्नु? यहाँबाट त अब सिलिन्डरहरू बगायो, अब यहीँ हेर्नु न, सब डिजेल पेट्रोलहरू आइरहेछ, सब अब यो ट्याङ्की कहाँको पेट्रोल पम्पको ट्याङ्कीबाट निस्किएको हो, यो सिलिन्डर अझै बगाइरहेछ। हजुर अघि ठुलो बुलेट, ग्यासको बुलेटै बगायो है, यो अवस्था छ। मान्छेहरूको एक एक तलासम्म घर पानीले सब गएको छ। यता मनोहरा खोलाको हेर्नुहोस् त वार पार बगिरहेको छ, यो हामी बाटो, यो करिडोर हो, त्योभन्दा पर पार्क छ, खोला निकै पर बग्नु पर्ने हो। हेर्नुहोस् यो वितण्डा, यो बर्खाको बाढीको वितण्डा, अब यो झन् उता बागमतीमा पुगिसकेपछिको अवस्था के होला कल्पना गर्न सकिन्न। अहिले हामी त्यताको दृश्य पनि तपाईँलाई देखाउनेछौँ पक्कै पनि।